नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। स्थानीय तह निर्वाचनको प्रचार गर्न आज मध्यरातदेखि प्रतिबन्ध। सामाजिक सञ्जालका आचार संहिता विपरीतका पोस्टहरू हटाउन र नयाँ पोस्ट नगर्न निर्वाचन आयोगको निर्देशन। स्थानीय तह निर्वाचनका लागि देशका अन्तर्राष्ट्रिय सीमा नाकाहरू आजदेखि 72 घण्टाका लागि बन्द गरिँदै आवागमनमा पुरै रोक। निर्वाचन प्रचारको अन्तिम दिन दलहरूका देशव्यापी चुनावी सभा र शक्ति प्रदर्शन। स्थानीय तहको निर्वाचनपछि मुलुकले निर्णायक मोड लिने 5 दलीय गठबन्धनको भनाई। आफ्नै वडामा मतदान गर्न दशैं सम्झाउने गरी फर्किँदैछन् मतदाता। विदेशीयकाहरू पनि जनप्रतिनिधि चुन्न उत्सुक। सीमा नाका बन्द हुनु अघि स्वदेश फर्किनेको घुइँचो। संघीयताको अधिकार र कार्यक्षेत्र कार्यान्वयन गर्ने गरी बजेट ल्याउने सरकारको तयारी। बजेट मार्फत उत्पादन तथा आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने लक्ष्य। सांसदलाई भाग्नबाट रोक्न श्रीलङ्काको अन्तर्राष्ट्रिय विमानस्थल जनताको घेरामा। राजपाक्से परिवारका घरमा आगजनीपछि देशभर कर्फ्यू। र दक्षिण एसियाली जुनियर तथा क्याडेट टेबल टेनिसमा नेपाल फाइनल प्रवेश। नेपाली टोलीले उपाधिका लागि भारतको सामना गर्ने। समाचार अब विस्तारमा। स्थानीय तह निर्वाचनका लागि अब भन्न त 3 दिन मात्रै बाँकी हो, तर वास्तवमा भोलि र पर्सि 2 दिन मात्रै बाँकी छ भने पनि हुन्छ। किनभने निको पर्सि शुक्रबार बिहान 7 बजे नै मतदान केन्द्र खुल्दैछ। हामी प्रस्तुत गर्दैछौँ निर्वाचन विशेष। निर्वाचन आयोगले यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको तयारी पूरा भएको जनाएको छ। निर्वाचनका लागि सबै मतदान केन्द्रमा आवश्यक पर्ने निर्वाचन सामग्रीहरू पुगिसकेको र कर्मचारीहरू घटिसकेको आयोगले जनाएको हो। यसैगरी आयोगले मतदाता नामावलीमा विवरण भएका मतदाताहरूलाई नागरिकताको प्रमाणपत्रका आधारमा पनि मतदान गर्न पाउने व्यवस्था गरेको छ। यो रिपोर्ट। आयोगले आज विशेष पत्रकार सम्मेलन गरी सबै मतदान स्थलमा मतदान सामग्री र कर्मचारीहरू पुगिसकेको जानकारी दिँदै स्थानीय तह सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको बताएको हो। निर्वाचनका लागि मतदान केन्द्रमा आवश्यक हुने निर्वाचन सामग्रीहरू सहित 1,09,088 जना कर्मचारी र 65,865 जना स्वयंसेवकहरू आफ्नो मतदान केन्द्रमा पुगिसकेको आयोगले जनाएको छ। यस्तै आयोगले मतदाता नामावलीमा विवरण भएका मतदाता परिचय पत्र नभएकाले पनि भोट हाल्न पाउने व्यवस्था गरेको छ। नागरिकताकै आधारमा मतदाता परिचय पत्र बन्ने भएकाले मतदाता नामावलीमा नाम भएकाहरूलाई नागरिकताको आधारमा भोट हाल्न मिल्ने स्पष्ट पारेको हो। यसैगरी आयोगले मतदान स्थलको सुरक्षाका लागि नेपाली सेनासहित 3 घेराको सुरक्षा प्रबन्ध मिलाइएको जानकारी दिएको छ। राति 12 बजेबाट निर्वाचनको मौन अवधि सुरु हुने भन्दै मौन अवधिमा प्रचार नगर्न र सामाजिक सञ्जालमा राखिएका प्रचार सामग्री समेत हटाउन सम्बन्धित दल र उम्मेद्वारलाई आग्रह गरेको छ। आचार संहितामा र हाम्रा पूर्व अभ्यासमा पनि यो स्पष्ट छ। मौन अवधिमा निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित कुनै पनि किसिमको क्रियाकलाप गर्न पाइँदैन। त्योभन्दा अगाडि गरेको भौतिक रूपमा राखिएको कुरा पनि सबै झिक्न पर्यो। तर अहिले त अभौतिक रूपमा अर्थात् सामाजिक सञ्जाल मार्फत पनि धेरै कुराहरू राख्ने गरिएको छ। हामी यही पत्रकार सम्मेलन मार्फत आग्रह गर्दछौँ, तपाईँहरूले अब 12 बजेभन्दा पछाडि, रातको 12 बजेभन्दा पछाडि तपाईँहरूका कुनै पनि खातामा, कुनै पनि पोस्ट गरेका ठाउँमा, कुनै पनि सामाजिक सञ्जालका कुनै पनि स्थानमा कुनै पनि किसिमको निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित सामग्री नराखिदिनु होला। छ भने त्यसलाई झिकिदिनको निम्ति र पूर्ववत अवस्थामा गइदिनको निम्ति हामी आग्रह पनि गर्दछौँ। यसैगरी आयोगले मौन अवधिमा निर्वाचन आचार संहिता उल्लङ्घनको अनुगमनका लागि केन्द्रीय र जिल्ला तहका अनुगमन संरचनाका अतिरिक्त संवेदनशील मानिएका जिल्ला र पालिकामा विशेष अनुगमनका लागि अधिकार प्रत्यायोजन सहित विशेष अनुगमन टोली खटाएको छ। निर्वाचनमा सुरक्षाको प्रत्याभूति हुने गरी आवश्यक व्यवस्था मिलाइएको भन्दै आयोगले निर्वाचनमा कसैको डर, धाक धम्की र
त्रास नमानी निर्धक्क भएर आफूले रोजेको प्रतिनिधिलाई मतदान गर्न सम्पूर्ण मतदाताहरूलाई आग्रह गरेको छ। स्थानीय तह सदस्यको निर्वाचनमा कसैको डर, धाक, धम्की र त्रास नमानी निर्धक्क भएर आफूले रोजेको प्रतिनिधिलाई मतदान गर्न आयोग सम्पूर्ण मतदाताहरूलाई हार्दिक अपिल गर्दछ। निर्वाचनमा 10,756 मतदान स्थलका 21,955 मतदान केन्द्रबाट 1,77,33,723 मतदाताले मतदानमा सहभागिता जनाउँदैछन्। 753 स्थानीय तहका कुल 35,221 जनप्रतिनिधि मध्ये निर्विरोध निर्वाचित भएका बाहेकका पदहरूमा प्रतिनिधि छनौटका लागि मतदान हुँदैछ। विभिन्न राजनीतिक दलका 355 जना विभिन्न पदाधिकारी निर्विरोध निर्वाचित भइसकेका छन् भने 6वटा वडा अध्यक्षसहित 35 जना स्वतन्त्र सदस्यहरू समेत निर्विरोध निर्वाचित भइसकेको आयोगले जनाएको छ। स्थानीय तह निर्वाचनमा भाग लिने भनी दर्ता भएका 79 राजनैतिक दलहरूमध्ये जम्मा 65वटा राजनैतिक दलहरू चुनावी प्रतिस्पर्धामा रहेका छन्। 55,698 जना महिला र 89,313 जना पुरुष गरी विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार समेत गरी 1,45,011 जना चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। रोबिन शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। निर्वाचन आयोगको सन्देश के हो भने डर, धाक, धम्की, त्रास देखाइन सक्छन्, तर लोकतन्त्रमा जनताले आफ्नो सार्वभौम सत्ता प्रयोग गर्ने अवसर यही मात्रै हो। मतदानको बेला जुन गोप्य छ र निर्धक्क भएर आफ्नो प्रतिनिधि चयन गर्नुहोला भनेर निर्वाचन आयोगले पत्रकार सम्मेलन मार्फत फेरि दोहोर्याएको छ। निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। आज मध्यरातदेखि निर्वाचन सम्पन्न नहुन्जेलसम्म कुनै पनि राजनीतिक दलका तर्फबाट कुनै पनि प्रकारका चुनावी प्रचार प्रसारमा संलग्न हुन पाइने छैन। यो सँगै काठमाडौँ उपत्यकामा मदिरा किनबेचमा र सेवनमा समेत रोक लगाइएको छ। वैशाख 30 गते शुक्रबार हुने स्थानीय तह निर्वाचनका लागि मंगलबार राति 12 बजेबाट मौन अवधि सुरु हुने भएको छ। आयोगले सामाजिक सञ्जालबाट निर्वाचन आचार संहिता विपरीतका पोस्टहरू हटाउन र नयाँ पोस्ट नगर्न निर्देशन जारी गरेको छ। 12 बजेदेखि सुरु हुने मौन अवधिमा उम्मेदवार र उनीहरूका समर्थकहरूले टिकटक, ट्विटर लगायतको पेजहरूमा स्पोन्सर पोस्ट हुन सक्ने भएकाले सबै उम्मेदवार तथा समर्थकहरूलाई मौन अवधि सुरु हुन अगाडि सामाजिक सञ्जालमा भएका निर्वाचन आचार संहिता विपरीतका पोस्टहरू हटाउन र नयाँ पोस्ट नगर्न निर्देशन दिएको हो। मसिनो गरी आएको टास्क फोर्सले अनुमोदन गरिरहेका हुन्छ र साथसाथै यदि तपाईँले आचार संहिता उल्लङ्घन गर्नु हो भने कारबाहीको लागि हामीले साइबर ब्युरोलाई अनुरोध गर्नुपर्ने हुन्छ। त्यसरी सबैमा हामी के विनम्र अनुरोध गर्दछौँ भन्दा अब फेसबुक पेजदेखि लिएर सोसल साइटमा राखिएका त्यस्ता प्रचार सामग्री कसैको पक्ष वा विपक्षीय कुराहरू तपाईँहरूले आज बेलुका 12 बजीबाट हटाउनु पर्दछ। यो कुरा सबैमा म निवेदन गर्न चाहन्छु। त्यस्तै आयोगले मंगलबार राति 12 बजेबाटै मतदान कार्य सम्पन्न नभएसम्म मादक पदार्थको बिक्री, वितरण र सेवन गर्न प्रतिबन्ध लगाएको छ। आयोगले तोकेको अवधि र ठाउँमा मादक पदार्थ बिक्री, वितरण गर्न र सेवन गर्न निषेध गरी मौन अवधिमा पालना गर्नुपर्ने आचरणलाई पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। हामी इथिकल इलेक्सनमा विश्वास गर्छौँ। हामीले नैतिक समाज निर्माण गर्ने दिशामा निर्वाचन एउटा महत्त्वपूर्ण माध्यम हुन सक्छ भनेर त्यसलाई त्यसरी हामीले हेरेका छौँ। यो लोकतन्त्रलाई सुदृढीकरण माध्यम पनि हो, यो सुशासनको प्रस्थान बिन्दु पनि हो। हामी कस्तो निर्वाचन गर्दछौँ त्यसबाट भोलि बन्ने सरकार कस्तो हुन्छ रूपरेखा निर्धारण हुन्छ। मौन अवधिमा सार्वजनिक सवारी साधनमा भने प्रतिबन्ध लगाइएको छैन। सबै उडानहरू निरन्तर भइरहनेछन्, तर निर्वाचनको दिन भने आन्तरिक उडान र सार्वजनिक यातायात पनि बन्द गर्ने निर्वाचन आयोगले जनाएको छ। क्यामेरामा शिव पङ्गेनीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। स्थानीय तहको निर्वाचनका लागि सबै सुरक्षा निकायबाट खटाइएका सुरक्षाकर्मीहरू निर्वाचन केन्द्रहरूमा पुगेका छन्। निर्वाचनको लागि सरकारले 3 घेराको सुरक्षा व्यवस्था रहने गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मी र म्यादी प्रहरी गरी 2,68,000 सुरक्षाकर्मी खटाएको छ। निर्वाचनको लागि नेपाल प्रहरीबाट 62,000, सशस्त्र प्रहरी बलबाट 32,000, नेपाली सेनाबाट 71,000 र अनुसन्धान विभागबाट
प्रहरीबाट 3000 र म्यादी प्रहरी 1 लाखको संख्यामा निर्वाचन सुरक्षामा खटाएको छ। स्थानीय निर्वाचनलाई लक्षित गर्दै सेनाले देशभरका विभिन्न स्थानमा 834 वटा अपरेटिङ बेस स्थापना गरिएको जङ्गी अड्डाले जनाएको छ। निर्वाचनका लागि देशका अन्तर्राष्ट्रिय सीमा नाकाहरू आजदेखि 72 घण्टाका लागि बन्द गरिँदैछन्। नेपालका भारत र चीनसँग सीमा जोडिएका नाकाहरू बन्द गर्न लागि हो। यस क्रममा नेपाल र चीन बीचको उत्तरी व्यापारिक नाका रसुवागढी पनि आज मध्यरातबाट बन्द गरिने भएको छ। स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरी सीमा नाका बन्द गरिन लागि हो। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि बन्द सीमा नाका बन्द गर्ने निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। यसैगरी बाँकेमा पनि नेपाल भारत सीमा क्षेत्र आज राति 12 बजेबाट आवागमनमा रोक लगाउने गरी सीमा सिल गरिने भएको छ। बाँकेमा प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्रीले दिएको जानकारी अनुसार स्थानीय निर्वाचनका लागि भारतसँग सीमा जोडिएका सबै नाकाहरूमा 27 गते राति 12 बजेदेखि अर्थात् आज राति 12 बजेदेखि 30 गते राति 12 बजेसम्मको लागि आवागमनमा रोक लगाइएको छ। अन्य जिल्लामा पनि सीमा बन्द गरिँदैछ। निर्वाचन पूर्वको पर्यवेक्षण प्रतिवेदनले स्थानीय तहको निर्वाचन प्रक्रियामा सुधार हुँदै गएको निष्कर्ष निकालेको छ। यद्यपि निर्वाचन प्रणालीलाई अझै सुधार गर्नुपर्ने आवश्यकता भने सरकारवालाहरूले औल्याएका छन्। आम निर्वाचन पर्यवेक्षण समिति जियोकले अघिल्लो निर्वाचनको तुलनामा केही कानुनी तथा व्यावहारिक जटिलता बाहेक निर्वाचन प्रक्रिया सुधार हुँदै गएको निष्कर्ष निकालेको छ। स्थानीय तहको निर्वाचन प्रक्रिया सुरु भएसँगै राजनैतिक दल र उम्मेदवारी दर्ता प्रक्रिया हुँदै मौन अवधि सुरु हुनु 1 दिन अघिसम्म गरेको निर्वाचन पर्यवेक्षण प्रतिवेदन सोमबार काठमाडौँमा सार्वजनिक गर्दै जियोकले सुरक्षाका चारै निकाय बीच राम्रो समन्वय भएकोले सुरक्षा व्यवस्था समेत प्रभावकारी रहेको उल्लेख गरेको छ। जियोकले अधिकांश स्थानमा आचार संहिता कार्यान्वयनको अवस्था सन्तोषजनक र एकाध स्थानमा बाहेक दलहरूको प्रचार प्रसार शान्तिपूर्ण रहेको निष्कर्ष निकालेको छ। महिला उम्मेदवार यसपटक चाहिँ निकै कम उम्मेदवारको सङ्ख्या निकै कम भएको चाहिँ देखियो। खास गरी त्यो कानुनी कम्प्लिकेसनको कारणले र चाहिँ गठबन्धनको रूपमा चाहिँ राजनीतिक दलहरू अगाडि बढेको कारणले गर्दाखेरि त्यो चुनौती एउटा देख्यौँ। अनि दोस्रो चाहिँ हामीले खास गरी के अरे चाहिँ निर्वाचनमा खटाउने कर्मचारीहरूको हकमा चाहिँ अलिकति उनीहरूलाई साधन स्रोतहरूले पर्याप्त नभएको, उहाँहरूलाई त्यो नदिएको, समय कम दिएको चाहिँ अर्को समस्या देख्यौँ। कार्यक्रममा पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ र सुशीला कार्की, प्राध्यापक कपिल श्रेष्ठ लगायतले लोकतन्त्रको पूर्ण विकासका लागि निर्वाचन प्रणाली सुधार गरेर जानुपर्ने बताउनुभयो। निर्वाचन पद्धतिको प्रक्रियामा उल्लेख्य सुधार भएको छ। निर्वाचनको मनोविज्ञानमा सुधार भएको छ। मतदाता अथवा निर्वाचनमा उम्मेदवार हुनुभएका उम्मेदवारहरू वा दलहरूको व्यवहारमा पनि जिम्मेवारीको भावना बढेको छ र नर्म्सलाई मान्ने प्रवृत्ति बढेको छ भन्ने देखिन आउँछ। यो एउटा सुखद पक्ष हो। निर्वाचन आयोगले यसमा सन्तोष मान्न सक्छ होला भन्ने मलाई लाग्दछ। लोकतन्त्रको विकास हुनलाई निर्वाचनको पद्धतिमै त्यसको चाहिँ बिस्तारै त्यो चाहिँ खारिँदै जाने र त्यसमा चाहिँ विकास हुँदै जानुपर्ने हो। मतदातालाई पनि नो योर क्लाइन्ट उम्मेदवार थाहा पाउने, नो योर क्यान्डिडेट त्यो चाहिँ हुनुपर्ने। उसले प्रत्येकले घोषणा पत्र भने जस्तै आफ्नो संक्षिप्त परिचय सहित म जिलेप्ची यो गर्छु भनेर 5 पोइन्ट र म यो हुँ, मेरो यो सम्पत्ति यति छ, म भ्रष्टाचार गर्दैन भन्ने हदसम्मको 1 पानाको भए पनि उही गएर घर घरमा दिनुभएको भए त मतदातालाई पनि थाहा हुन्थ्यो नि। सरकारवालाहरूले सरकारी कर्मचारी र म्यादी प्रहरी समेत गरी धेरैजना निर्वाचनबाट वञ्चित हुने भएकोले आकलन गरेर मात्र मतपत्र छपाई गर्नुपर्ने कुरालाई ध्यानमा राख्नुपर्ने बताएका थिए। कार्यक्रममा निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले देशभर विभिन्न 68 गैर सरकारी संस्थाबाट करिब 5000 पर्यवेक्षकहरू खटिएको जानकारी दिनुभयो। क्यामेरामा अनुप घिमिरेका साथ सलुजा दाहाल, काठमाडौँ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ।
सत्तारूढ गठबन्धनमा आबद्ध 5 दलीय गठबन्धनले स्थानीय तहको निर्वाचनपछि मुलुकले निर्णायक मोड र दिशा लिने उल्लेख गरेको छ। गठबन्धनमा आबद्ध 5 दलका शीर्ष नेताहरूद्वारा जारी संयुक्त अपिलमा स्थानीय निर्वाचनका माध्यमबाट मुलुकको एकता बलियो बनाउँदै राजनीतिलाई सही ढङ्गले लोकतन्त्रको बाटोमा दोहोर्याउन सक्ने ठहर गरेको उल्लेख छ। संयुक्त अपिलमा मैत्रीपूर्ण प्रतिस्पर्धामा रहेका विभिन्न पालिकाका विभिन्न पदका आफ्ना पार्टीका उम्मेदवारको अवस्था आकलन गरी विजयको नजिक रहेका गठबन्धन दलका उम्मेदवारलाई मतदान गर्न आह्वान गरिएको छ। उत्साहका साथ निर्वाचनमा सहभागी हुन आम मतदातालाई गरिएको अपिलमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादीका पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले हस्ताक्षर गर्नुभएको छ। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सक्रियतापूर्वक सहभागी हुन सबै मतदातामा अपिल गर्नुभएको छ। आज प्रकाशित एक अपिलमा उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रलाई जगैदेखि संस्थागत र सुदृढ गर्ने स्थानीय तह निर्वाचनको यो अभियानमा निर्भीकता साथ सहभागी भई मतदान गर्न आह्वान गर्नुभएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले मुलुकको समग्र विकास र समृद्धिका लागि कांग्रेसले स्थानीय चुनाव जित्न जरुरी रहेको दावी गर्नुभएको छ। डडेलधुराको जिल्ला सदरमुकाममा आयोजित एक चुनावी सभालाई सम्बोधन गर्नुहुँदै सभापति देउवाले बाटो बिर्सिएर अन्यत्र लागेका नेता तथा कार्यकर्तालाई घर फर्किन आग्रह समेत गर्नुभयो। सभापति देउवाले विकास विरोधी तत्त्व र लोकतन्त्र मास्ने गिरोहसँग नलाग्न नेता तथा कार्यकर्तालाई सुझाव समेत दिनुभएको थियो। पश्चिम सेतीसँगै पञ्चेश्वर बहुद्देश्यीय परियोजना पनि चाँडै भारत सरकारसँग समन्वय गरी सञ्चालनमा ल्याउनका लागि कुराकानी भइरहेको उहाँको भनाइ छ। त्यो भेट कहाँ हुँदैछ भने यो चाहिँ लुम्बिनी आउँदै हुन्छ। बुद्ध पूर्णिमाका दिन उहाँ लुम्बिनी आउँदै हुनुहुन्छ। त्यो भर्सक त्यही हस्ताक्षर सम्झौता गरेर भारतको कम्पनी, राम्रो कम्पनी जसले बत्ती भारतको कम्पनी जसले नेपाललाई पनि फाइदा होस् र भारतलाई पनि बिजुली हामी बेच्छौँ, त्यस कारण हामीलाई मुनाफा हुन्छ। त्यस कारण चाहिँ कुनै विदेशी कम्पनी आएर बोल्दै विदेशी कम्पनी आएर नेपाललाई सबभन्दा बढी फाइदा फाइदा। डडेलधुरा सभालाई सम्बोधन गर्दै अन्य नेताहरूले विकास र समृद्धिको संवाहक कांग्रेस भएको दावी गर्नुभएको थियो। अर्कोतर्फ प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीको जित सुनिश्चित भएको अर्को दावी गर्नुभएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित सभालाई सम्बोधन गर्नुहुँदै ओलीले मुलुकको विकास एमाले बिना असम्भव रहेको पनि बताउनुभयो। स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीको जित सुनिश्चित रहेको उहाँको भनाइ थियो। यसअघि मुलुकका महत्त्वपूर्ण काम एमालेको सरकारले मात्रै गरेको दावी गर्दै ओलीले एमालेले जिते मात्रै राष्ट्र निर्माणको अभियानले गति लिने बताउनु भएको थियो। पूर्व पश्चिम राजमार्ग चौडा गर्न एमाले बाहेक कसैले सकेन। एमाले चाहियो। पोखरामा विमानस्थल, नयाँ विमानस्थल बनाउन अरू कसैले सकेन। एमाले छ। भैरवाको विमानस्थल नयाँ जस्तो त्यसको स्तरोन्नति गर्ने कुरा त्यो एमाले छ। अरू विमानस्थलहरू फास्ट ट्र्याक बनाउन एमाले चाहियो। अरू विमानस्थलहरूलाई राति पनि उड्ने बनाउन एमाले चाहियो। स्वार्थका लागि देशलाई दुर्घटनामा पारेको आरोप लगाउँदै अध्यक्ष ओलीले सत्तारूढ दलका नेताप्रति कटाक्ष गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान मास्न खोज्नेलाई जनताले कुनै हालतमा विश्वास नगर्ने बताउनु भएको छ। ललितपुरको लुभुमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले 2 पटक संसद विघटन गरेर संविधान मास्न खोज्नेलाई जनताले विश्वास नगर्ने बताउनु भएको हो। उहाँले प्रतिगमन चाहनेले चुनावमा भोट माग्ने अधिकार नराख्ने तर्क समेत गर्नुभयो। उनीहरूको सूर्य चिन्ह पनि अब त ग्रहण लागेर काम नलाग्ने खुइलिसकेको छ।
त्यसको बारेमा चर्चै गर्नु जरुरी पनि छैन। अब सबैतिर चम्किरहेको छ कलम चिन्ह। विभिन्न कामले उपत्यकामा रहेका नागरिक स्थानीय तह निर्वाचनका लागि जिल्ला फर्कने क्रम बढेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार विगत केही दिनदेखि उपत्यकाबाट जिल्ला फर्कने मानिस बढेका छन्। मतदाता नामावली जिल्लामा रहेकाले यही वैशाख 30 गते हुने मतदानमा मताधिकार प्रयोगका लागि उपत्यका छाडेका उनीहरूले बताएका छन्। ट्राफिक प्रहरीका अनुसार अहिले दैनिक काठमाडौँ आउने भन्दा बाहिरिनेको संख्या बढी छ। यो क्रम वैशाख लागेदेखि नै सुरु भएको र हाल झनै बढिरहेको छ। औसतमा दैनिक 10 देखि 15,000 मानिसले उपत्यका छाडिरहेका छन्। कार्यालयका अनुसार सोमबारको तथ्याङ्क हेर्दा उपत्यकाबाट 7,911 सवारी मार्फत 55,746 यात्रु बाहिरिएका छन्। अघिपछि दैनिक भित्रने र बाहिरिने मानिसको संख्या बराबर जस्तै हुने गरेकोमा अहिले भने 10 देखि 15,000 भन्दा बढी बाहिरिएका छन्। अबको 2 दिन यो क्रम अझै बढ्नेछ। स्थानीय तह निर्वाचन नजिकिएसँगै परदेश गएकाहरू पनि स्वदेश फर्कन थालेका छन्। कैलालीको त्रिनगर नाकामा रहेको स्वास्थ्य सहायता कक्षका कर्मचारीका अनुसार अहिले दैनिक 400 देखि 500 जना भारतबाट नेपाल फर्किरहेका छन्। मतदानकै लागि स्वदेश फर्किरहेका उनीहरूले अब स्थानीय तहमा जनताका मर्का बुझ्ने जनप्रतिनिधि आउनुपर्ने आशा राखेका छन्। यही वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचनमा मत हाल्नका लागि वैदेशिक रोजगारीमा गएका नेपालीहरू घर फर्किरहेका छन्। विशेष गरी सुदूरपश्चिम प्रदेशका धेरैजसो नागरिक रोजगारीका लागि भारत जाने गरेका छन्। अहिले भोट हाल्नका लागि धेरैजसो नेपालीहरू स्वदेश फर्किरहेका हुन्। आउँदैछ चुनावपछि जानु त अब वैशाख अब हाल्नु पर्ला। अब जति बेला चुनाव खुसी छ नि भोट हाल्न लागि आज खुसी होला। सबै नेता आज हामीलाई देख्ने नेता आयो भने राम्रो हुन्छ नि। केही अब त्यस्तै सबै त गरिबहरूलाई सहायता दिने नेता जस्तो आयो भने राम्रो हुन्छ। यसअघि विक्रम सम्वत 2074 सालको निर्वाचनमा पनि स्थानीय तहमा नेतृत्व चयन गरेको तर ती जनप्रतिनिधिले जनताका समस्या समाधान गर्न नसकेको उहाँहरूको भनाइ छ। आउँदो स्थानीय तहको निर्वाचनबाट राम्रो र असल नेतृत्व आओस् भन्ने अपेक्षा सहित भोट हाल्नका लागि स्वदेश फर्किरहेको उहाँहरूको भनाइ छ। काम केही पनि गर्दैन। कसले गरेको छ अहिलेसम्म? विकास अनि जनताको चाहिने मर्मलाई बुझ्ने रोजगारी सिर्जना यहीँ केही त्यस्ता किसिमका काम कल कारखाना होस् अथवा कृषि कार्यक्रमै ल्याओस् यस्ता किसिमका बनाउने नेता चाहन्छौँ हामी। सुदूरपश्चिम प्रदेशमा ठूला कल कारखाना छैनन्। कृषि र पर्यटनको राम्रो सम्भावना भए पनि तीन तहका सरकारले समन्वय गरेर काम गर्न नसक्दा त्यसबाट पनि अपेक्षित उपलब्धि हासिल गर्न नसकेको कतिपय सर्वसाधारणको गुनासो छ। अब आउने नेतृत्वले यहाँका सम्भावनालाई हेरेर सोही अनुसारका कार्यक्रम सञ्चालन गर्नुपर्ने र रोजगारीकै लागि परदेश जानुपर्ने बाध्यताको अन्त्य गर्नुपर्ने माग परदेशबाट भोट हाल्नका लागि स्वदेश फर्किरहेका नेपालीहरूको रहेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। अघिल्लो निर्वाचनमा नेकपा विप्लव समूहको बहिष्कारका कारण केही असहज देखिएको रोल्पामा यसपटक पनि निर्वाचनको उत्साह देखिएको छ। निर्वाचनमा भाग नलिएको बताउने नेकपा विप्लवका नेताहरूले स्वतन्त्र उम्मेदवारी दिएपछि रोल्पाको निर्वाचन थप रोचक बनेको छ। 1 नगरपालिका र 9वटा गाउँपालिका रहेको रोल्पामा निर्वाचनको रौनक बढेको छ। जिल्लाका सबै स्थानीय तहमा विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरू आफ्ना प्रतिबद्धता पत्र सहित मतदाताको घर घरमा पुगेका छन्। देशभर सत्तारूढ दल बीच गठबन्धन भए पनि रोल्पामा भने दलहरूले आफ्नै अनुकूलमा तालमेल गरेका छन्। जिल्लाका केही स्थानीय तहमा माओवादी, समाजवादी र एमाले काङ्ग्रेस बीच गठबन्धन भएको छ भने कतिपय स्थानीय तहमा माओवादी विरुद्ध एमाले काङ्ग्रेस र विप्लव समूह बीच तालमेल भएको छ। अघिल्लो निर्वाचनमा बहिष्कारको नीति लिएको विप्लव समूहले यसपटक स्वतन्त्र उम्मेदवारी मार्फत निर्वाचनमा होमिएपछि रोल्पाको निर्वाचन थप रोचक बनेको छ। उम्मेदवारहरू आफ्ना योजनासहित मतदाताहरूमाझ पुगिरहँदा मतदाताहरूले पनि यसअघिका स्थानीय सरकारले गरेका गलत कामलाई सच्याउँदै जनताको माग अनुसार अघि बढ्नुपर्ने बताएका छन्। कठिनाइहरू त धेरै छ। पब्लिकले के खोजेको छ भन्दाखेरिमा जुन पार्टीले जोसुकैलाई चाहिँ उठाओस् हैन, जोसुकैलाई टिकट दियोस्, तर त्यो व्यक्तिको धारणा, त्यो व्यक्तिको मानसिकतामा के हुनु पर्यो भन्दाखेरिमा कम्तीमा चाहिँ अब समाजवादी क्रान्तिको निम्ति चाहिँ आधार तयार गर्ने एउटा मोडेल
त्यो नमुनाहरू आउनु पर्यो। रोल्पाका 10वटा स्थानीय तहमा 1,45,444 मतदाता रहेका छन्। सबैभन्दा धेरै मतदाता रोल्पा नगरपालिकामा रहेका छन् भने सबैभन्दा कम थबाङ गाउँपालिकामा रहेका छन्। जिल्लामा 81 मतदान स्थल र 173 मतदान केन्द्र रहेका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। देशभर नै आज राजनैतिक दलहरू तथा उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई निरन्तरता र व्यापकता दिए। आज रातिदेखि मौन अवधि सुरु हुँदैछ र आज चुनावी प्रचार प्रसारको अन्तिम दिन रहेकाले पनि जिल्ला जिल्लामा पालिका पालिकामा र ओडामा विभिन्न चुनावी प्रचार प्रसारको सभा सम्मेलनमा दलहरू र उम्मेद्वारहरू व्यस्त रहे। हामीले प्रतिनिधिमूलक समाचारको रूपमा बर्दियाको चुनावी प्रचारको समाचारलाई लिएका छौं। बर्दियामा चुनावी प्रचारको अन्तिम दिन आज चुनावी प्रचारले व्यापकता पायो। भरे रातिदेखि मौन अवधि सुरु हुने भएकाले दलहरूले आजको दिनलाई शक्ति प्रदर्शनको रूपमा लिएका छन्। आज स्थानीय तह निर्वाचनको प्रचार प्रसार गर्ने अन्तिम दिन। आज राति 12 बजेदेखि निर्वाचन आचार संहिता अनुसार मतदातालाई प्रभावित पार्ने गरी चुनावी प्रचार प्रसार गर्न पाइँदैन, अर्थात् मौन अवधि सुरु हुनेछ। आज रातिदेखि मौन अवधि सुरु हुने भएका कारण आज चुनावी प्रचार प्रसारमा सबै राजनीतिक दलबीच एक किसिमको प्रतिस्पर्धा नै देखिएको हो। प्रचार प्रसारमा कसका कार्यकर्ता कति छन् भनेर शक्ति प्रदर्शन गरेको जस्तो समेत देखिएको छ। केही दिन अघिदेखि घर दैलो गरेका उम्मेद्वारहरू आज भने आफ्नै शक्ति प्रदर्शनमा केन्द्रित भएका हुन्। नगर प्रमुख तथा उपप्रमुख पदका लागि उम्मेद्वार बनेकाहरूले प्राय भौतिक संरचनाको विकास सँगसँगै सुशासन कायम गर्ने कुरालाई बढी उठान गरेका छन्। हामीले भ्रष्टाचार मुक्त बनाउनु पर्नेछ। नम्बर 2, हामी जनताप्रति जवाफदेहिता हुनुपर्नेछ। स्वास्थ्य, शिक्षा, विकासका पूर्वाधार, महिला हिंसा, सुकुम्बासी, भूमि आयोग, लाल पूर्जा सुकुम्बासीदेखि लिएर बजारका व्यवस्थापनदेखि लिएर बाढी पीडितदेखि लिएर हाम्रा समस्याहरू औँलामा गनेर साध्य छैनन्। तिनी सबै समस्याहरूलाई हामीले पुरा गर्नु छ। एकचोटि सम्पूर्ण हाम्रा यो राजापुरवासी सबै जनताले हाम्रो घोषणा पत्र पनि पढिदिनलाई म हार्दिक अनुरोध गर्दछु। हामी काम गरेर देखाउन चाहन्छौँ। बर्दिया जिल्लाका 8वटै स्थानीय तहमा विशेष गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीच प्रतिस्पर्धा रहेको छ। चुनावी अभियानमा केही साना दल राप्रपा, जनता समाजवादी, नेकपा एकीकृत समाजवादी लगायत केही स्वतन्त्र उम्मेद्वारहरू समेत चुनावी अभियानमा सरिक देखिएका छन्। आज राति 12 बजेदेखि मौन अवधि सुरु हुनेछ भने आजै राति 12 बजेदेखि मतदानको दिन अर्थात् वैशाख 30 गते राति 12 बजेसम्म सीमा नाका पूर्ण रूपमा बन्द गर्नुका साथै उक्त अवधिसम्ममा मदिरा बेचबिखन तथा सेवनमा समेत जिल्ला प्रशासन कार्यालय बर्दियाले प्रतिबन्ध गरेको छ। ढिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ र समाचारको सुरुमा हप्तामा 2 दिन बिदाको प्रसङ्ग। परीक्षणका रूपमा आगामी जेठ 1 गतेदेखि लागू हुने गरी हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय नेपाल राजपत्रमा प्रकाशित भएको छ। यही 26 गते राजपत्रमा प्रकाशित सूचना अनुसार हरेक शनिबार र आइतबार बिदा दिने र अन्य दिन बिहान 9:30 देखि अपराह्न 5:30 बजेसम्म कार्यालय समय रहने उल्लेख गरिएको छ। यद्यपि कार्तिक 16 देखि माघ 15 गतेसम्म भने कार्यालय समय बिहान 9:30 देखि अपराह्न 4:30 बजेसम्म मात्रै रहने जनाइएको छ। प्रकाशित सूचना अनुसार 2079 का लागि निर्धारण भएको दशैं र तिहारका सार्वजनिक बिदा बाहेक अन्य बिदा लगातार 2 दिनभन्दा बढी भएमा सार्वजनिक सेवा प्रवाह गर्ने अस्पताल, स्वास्थ्य चौकी, रोपवे, टेलिफोन, प्रहरी, विद्युत, खानेपानी, अध्यागमन विभाग, बारुण यन्त्र, टक्सार, रेडियो नेपाल, नेपाल टेलिभिजन, मुद्रण विभाग, कन्सुलर सेवा, राहदानी सेवा, हुलाक, जिल्ला प्रशासन कार्यालय, ब्याङ्किङ सेवा, आन्तरिक राजस्व, भूमि सुधार, मालपोत, नापी, भन्सार स्थानीय तहले तेस्रो दिनदेखि गृह मन्त्रालयले समय निर्धारण गरे बमोजिम सेवा प्रवाहको व्यवस्था मिलाउने उल्लेख छ। मन्त्रालयले कार्यालयमा सार्वजनिक बिदा समयमा सेवा प्रदान गर्ने कर्मचारीलाई सट्टा बिदा दिने गरी सम्बन्धित निकायले कर्मचारीको व्यवस्थापन गर्न भनेको छ। जजिरा एयरवेजले आगामी जेठ 2 गतेदेखि भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा प्रत्यक्ष हवाई सेवा सुरु गर्ने भएको छ। यो जजिरा एयरवेजद्वारा नेपालमा सञ्चालित दोस्रो सेवा हो। यसअघि सन् 2019 नोभेम्बरदेखि जजिरा कम्पनीले कुवेत र नेपालबीच सिधा हवाई सेवा दिँदै आएको छ।
कुवेत स्थित नेपाली दूतावासले आज एक विज्ञप्ति जारी गर्दै सिधा हवाई सेवा सञ्चालन भएपछि मध्यपूर्वमा बसोबास गर्ने नेपाली समुदायलाई नेपालको दक्षिण पश्चिम क्षेत्रमा प्रत्यक्ष हवाई सेवा मार्फत जोड्न सकिने जनाएको छ। वैदेशिक रोजगारी र अन्य प्रयोजनका लागि खाडी मुलुक प्रवेश गर्ने नेपालीका लागि सहज तथा सुविधाजनक हवाई यात्रा हुने दूतावासको विश्वास छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमण गर्न चाहने तीर्थयात्री र पर्यटकका लागि समेत थप सहज हुने दूतावासले उल्लेख गरेको छ। देशभर पछिल्लो 24 घण्टामा थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सो अवधिमा 3634 जनाको नमुना परीक्षण गरिएको थियो। 2376ले पीसीआर र 1258 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 17 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएका छन्। यससँगै संक्रमण मुक्त हुनेको संख्या 9,66,823 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 185 रहेको छ। अहिले तपाईँ राति 8 बजेको नेपाल टेलिभिजनको समाचारका साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनको प्रचार गर्न आज मध्यरातिदेखि प्रतिबन्ध। सामाजिक सञ्जालका आचार संहिता विपरीतका पोस्टर हटाउन र नयाँ पोस्ट नगर्न निर्वाचन आयोगको निर्देशन। स्थानीय तह निर्वाचनका लागि देशका अन्तर्राष्ट्रिय सीमा नाकाहरू आजदेखि 72 घण्टाका लागि बन्द गरिँदै आवागमनमा पूरै रोक। निर्वाचन प्रचारको अन्तिम दिन दलहरूका देशव्यापी चुनावी सभा र शक्ति प्रदर्शन। स्थानीय तहको निर्वाचनपछि मुलुकले निर्णायक मोड लिने 5 दलीय गठबन्धनको भनाई। आफ्नै वडामा मतदान गर्न दशैं सम्झाउने गरी फर्किँदैछन् मतदाता। विदेशिएकाहरू पनि जनप्रतिनिधि चुन्न उत्सुक। सीमा नाका बन्द हुनु अघि स्वदेश फर्कनेको घुइँचो। संघीयताको अधिकार र कार्यक्षेत्र कार्यान्वयन गर्ने गरी बजेट ल्याउने सरकारको तयारी। बजेट मार्फत उत्पादन तथा आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने लक्ष्य। सांसदलाई भाग्नबाट रोक्न श्रीलङ्काको अन्तर्राष्ट्रिय विमानस्थल जनताको घेरामा। राजपाक्से परिवारका घरमा आगजनीपछि देशभर कर्फ्यू। र दक्षिण एसियाली जुनियर तथा क्याडेट टेबल टेनिसमा नेपाल फाइनलमा प्रवेश। नेपाली टोलीले उपाधिका लागि भारतको सामना गर्ने। अब लोक साहित्यको प्रसङ्ग छ। लोक साहित्य परिषद भवन निर्माणका लागि आर्थिक सहयोग गर्ने दातालाई वाङ्मय शताब्दी पुरुष तथा संस्कृतिविद सत्यमोहन जोशीले सम्मान गर्नुभएको छ। परिषदमा आज भएको कार्यक्रममा विश्व नेवा संगठनका सभापति सिजन श्रेष्ठ र पदाधिकारी तथा सहयोगी संस्थालाई जोशीले सम्मान तथा प्रमाणपत्र प्रदान गर्नुभयो। विदेशमा रहेका 20वटा नेवा संगठनले भवन निर्माणका लागि करिब 20 लाख रुपैयाँ सहयोग गरेका थिए। परिषदका संरक्षक समेत रहनुभएका जोशीको निवासमा 1 वर्ष अघि परिषद भवन निर्माणको कार्य सुरु गरिएको हो। करिब 90% भन्दा बढी काम सम्पन्न भइसकेको त्यसवखत जानकारी दिइयो। परिषदमा विभिन्न नाममा संग्रहालयहरू निर्माण गरिएका छन्। अब श्रीलङ्काको प्रसङ्ग। सांसदलाई भाग्नबाट रोक्न श्रीलङ्कामा जनताले प्रमुख बन्दरनाइके अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य प्रवेशद्वारमा घेराउ गरेका छन्। श्रीलङ्काबाट प्रकाशित हुने डेली मिररको अनलाइन संस्करणले जनाएअनुसार कटुनाइके खुला व्यापार क्षेत्रका स्थानीय युवाहरूले विमानस्थलको प्रवेशद्वार घेराउ गरेका हुन्। देशका सांसदहरू भागेर विदेश जानबाट रोक्नका लागि मुख्य प्रवेशद्वार घेराउ गरिएको डेली मिररले जनाएको छ। प्रदर्शनकारीले मुख्य प्रवेशद्वारमा गाडीहरू रोकेर प्रवेश निषेध गरेका छन्। यसैबीच श्रीलङ्कामा आर्थिक सङ्कट बढ्दै गएपछि सत्तारूढ राजपाक्से परिवारका घरमा भिडले आगजनी गरेपछि देशभर कर्फ्यू लगाइएको छ। प्रधानमन्त्री महिन्दा राजपाक्सेको राजीनामाले पनि जनताको आक्रोश शान्त हुन नसकेको बताइएको छ। श्रीलङ्कामा हिजो भएको प्रदर्शन हिंसात्मक हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको थियो भने 200 भन्दा बढी घाइते भएका छन्। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। नेपाल सरकारले आर्थिक वर्ष 2079-80 को बजेट मार्फत उत्पादन तथा आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने लक्ष्य राखेको छ। संघीयताको अधिकार र कार्यक्षेत्र कार्यान्वयन गर्ने गरी बजेट ल्याइने अर्थ मन्त्रालयको भनाइ छ।
आगामी बजेट आन्तरिक उत्पादनलाई जोड दिँदै आत्मनिर्भरमुखी अर्थतन्त्र सुनिश्चित गर्ने गरी बनाइँदै गरेको अर्थ मन्त्रालयले जनाएको छ। कोभिड महामारीले थला परेर दबावमा रहेको अर्थतन्त्रलाई उकास्ने, आयातमुखी अर्थतन्त्रलाई न्यूनीकरण तथा आन्तरिक उत्पादनलाई जोड दिने गरी बजेट ल्याउने तयारी सरकारले गरेको हो। कृषि उत्पादनमा जोड, रोजगारी वृद्धि, शिक्षा, स्वास्थ्य तथा उद्योग धन्दाको सबलीकरणमा बजेट केन्द्रित हुने जनाइएको छ। विद्युत उत्पादनलाई विशेष जोड, वित्तीय संरचनालाई फरक ढङ्गले कार्यान्वयन गरी सञ्चालन गर्ने तथा विदेशी मुद्रालाई सन्तुलनमा ल्याउने लगायतका विषयमा आगामी बजेटको प्राथमिकता परेको छ। यस वर्ष चाहिँ नेपालको अर्थतन्त्रमा परेको एउटा जुन अर्थतन्त्रको दबाव छ र यो कोभिड पछाडिको चाहिँ तपाईँको अर्थतन्त्रलाई चाहिँ सम्बोधन गर्नुपर्ने विषयहरू छन् र अहिलेसम्मका पृष्ठभूमिबाट उपलब्ध प्राप्त अनुभव र उपलब्धिहरूलाई पनि मध्यनजर राखेर चाहिँ आगामी दिशा निर्धारण गर्नुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि हामीले तिनै कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ एउटा बजेटका चाहिँ छलफल भइरहेछन्। यस्तै मन्त्रालयले आगामी बजेट सङ्घीयता मैत्री रहेको जनाएको छ। सङ्घीयताका अधिकार र कार्यक्षेत्रहरू कार्यान्वयनका लागि बजेटमा समावेश गरिएको छ। यो बजेटले सङ्घीयताका हरेक कामलाई जनअपनत्व हुने गरी समावेश गर्ने तयारी भइरहेको छ। यसअघि केन्द्रीय सरकारले हस्तक्षेप गरे जस्तो बजेट आउने गरेकोमा आगामी बजेट पनि सङ्घीयमुखी रहने मन्त्रालयले जनाएको छ। मध्यकालीन खर्च संरचनाले अनुमान गरेको आगामी बजेटको आकार 16 खर्ब 97 अर्ब 57 करोड रहेको छ। क्यामेरामा प्रधुन्न ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेल समाचार। खेलकुद समाचारका दक्षिण एसियाली जुनियर तथा क्याडेट टेबल टेनिसमा नेपाल फाइनलमा प्रवेश गरेको छ। मालदिप्सको मालेमा जारी प्रतियोगिता अन्तर्गत सेमिफाइनलमा नेपाली क्याडेट महिला टोलीले श्रीलङ्का विरुद्ध 3-1 को जित निकाल्दै फाइनल प्रवेश गरेको हो। अखिल नेपाल टेबल टेनिस संघले दिएको जानकारी अनुसार अब नेपाली टोलीले उपाधिका लागि भारतको सामना गर्नेछ। प्रसङ्ग खेलकुदकै छ र खेलाडीको आत्महत्या भनिएको समाचार छ। 13औं दक्षिण एसियाली खेलकुद सागकी स्वर्णधारी भारोत्तोलन खेलाडी सञ्जु चौधरीको मृत्यु आफ्नै कोठाभित्र झुन्डिएको अवस्थामा भएको जिल्ला प्रहरी परिसर ललितपुरले बताएको छ। एउटा सफल खेलाडी भएका कारण पनि यो तरिकाको मरण पक्कै उपयुक्त होइन। आज ललितपुरको लुभो स्थित भारोत्तोलन प्रशिक्षक सञ्जय महर्जनको घरमा उनको मृत्यु भएको हो। मृत्यु शैय्यामा पुगेकी चौधरीको खास मृत्यु कसरी र किन भयो भन्ने छानबिन भइरहेको बताइएको छ। चौधरीको शवलाई राष्ट्रिय खेलकुद परिषदमा अन्तिम श्रद्धाञ्जली अर्पण गर्न राखिएको थियो। चौधरीको पार्थिव शरीरमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले राष्ट्रिय झण्डा र परिषदको झण्डा उडाउँदै श्रद्धाञ्जली व्यक्त गर्नुभयो। जिल्ला प्रहरीले बिहान आफ्नै कोठाभित्र उनलाई झुन्डिएको अवस्थामा फेला पारेको बताएको छ। अब मौसम। देशको पहाडी भेगमा आज राति आंशिकदेखि सामान्य बदली रहने र बाँकी भागमा आंशिक बदली रहने। प्रदेश नम्बर 1 मधेस, बागमती र गण्डकी प्रदेशका केही ठाउँ र बाँकी प्रदेशका पहाडी भेगका 1-2 ठाउँमा मेघ गर्जनसहित हल्का पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 17 र 19 डिग्री सेल्सियस बीच रहने र भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने पनि अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा। अन्त्यमा आजका प्रमुख समाचार फेरि एकपटक।
स्थानीय तह निर्वाचनको प्रचार गर्न आज मध्यरातदेखि प्रतिबन्ध। सामाजिक सञ्जालका आचार संहिता विपरीतका पोस्टहरू हटाउन र नयाँ पोस्ट नगर्न निर्वाचन आयोगको निर्देशन। निर्वाचनका लागि देशका अन्तर्राष्ट्रिय सीमा नाकाहरू आजदेखि 72 घण्टाका लागि बन्द गरिँदै आवागमनमा पूरै रोक। निर्वाचन प्रचारको अन्तिम दिन दलहरूका देशव्यापी चुनावी सभा र शक्ति प्रदर्शन। स्थानीय तहको निर्वाचनपछि मुलुकले निर्णायक मोड लिने 5 दलीय गठबन्धनको भनाई। आफ्नै वडामा मतदान गर्न दशैं सम्झाउने गरी फर्किँदैछन् मतदाता। विदेशिएकाहरू पनि जनप्रतिनिधि चुन्न उत्सुक। सीमानाका बन्द हुनु अघि स्वदेश फर्किनेको घुइँचो। संघीयताको अधिकार र कार्यक्षेत्र कार्यान्वयन गर्ने गरी बजेट ल्याउने सरकारको तयारी। बजेट मार्फत उत्पादन र आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने लक्ष्य। सांसदलाई देश छोडेर भाग्न नदिन श्रीलङ्काको अन्तर्राष्ट्रिय विमानस्थल जनताको घेरामा। राजपाक्से परिवारका घरमा आगजनीपछि देशभर कर्फ्यू। र दक्षिण एसियाली जुनियर तथा क्याडेट टेबल टेनिसमा नेपाल फाइनल प्रवेश। नेपाली टोलीले उपाधिका लागि भारतको सामना गर्ने।